प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाको अगुवाईमा बन्न लागेको बाल अस्पताललाई 20 लाख रुपियाँ सहयोग प्रदान गरेका छन्। बिहिबार शर्माले काठमाडौँको हिपाली हाइटमा रहेको निर्माणाधीन अस्पताल काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थ केयरमा पुगेर सो रकम सहयोग हस्तान्तरण गरेका हुन्। रकम हस्तान्तरण गर्दै सांसद शर्माले राज्यले गर्नुपर्ने काम डाक्टर कोइरालाले आफै गर्न लागेकाले कोइरालाको सम्मान स्वरूप आफूले सहयोग गरेको बताएका छन्। उनले बच्चाहरूका लागि सातै प्रदेशमा अस्पताल निर्माण गर्न लागेकाले 20 लाख रुपियाँ सहयोग गरेको बताएका छन्। उनले विदेशमा बस्ने नेपालीहरूलाई वितृष्णा छाएकाले सकारात्मक सन्देश दिन जरुरी हुने बताएका छन्। अहिले चाहिँ यहाँ निर्माण गर्दै हुनुहुन्छ, दमकमा सुरु गरिसक्नुभयो होइन? दमकमा सुरु गरिसक्नुभयो। अब सरले आफ्टर रिटायरमेन्ट राज्यले गर्ने काम, वास्तविक त राज्यले गर्ने काम हो नि, देशले गर्ने काम। सरले चाहिँ अब आफ्नो जीवनकालमा स्वदेश तथा विदेशमा आफूले प्राप्त गरेको नलेज अनि आफ्नो अनुभव, आफ्नो गुडविल, आफ्नो रेपुटेसनलाई चाहिँ सबै बजार भनौँ न, अबलाई चाहिँ अहिले नेपाली जनताको निम्ति, स्पेसल्ली बच्चाहरूको निम्ति चाहिँ एउटा ठुलो हस्पिटल यहाँ डेभलप गर्दै हुनुहुन्छ। र मैले सुनेको, अब सर धेरै खुलेर त मलाई भन्नुभएको छैन, देशको यो सातवटै प्रदेशहरूमा होइन सर, सातवटै प्रदेशहरूमा सरले चाहिँ यसलाई एक्सपान्ड गर्ने उहाँको लक्ष्य छ। र यो सुनिसके पछाडि मलाई पनि कस्तो लाग्यो भने, अब हामीले पनि सकेको सहयोग केही गर्न सकिन्छ कि भनेर हामीले सोच्यौँ। अब अहिले हामीले चाहिँ 20 लाख रुपियाँ डोनेट गर्न खोज्या हो, यो ठुलो एमाउन्ट त होइन, तर यसले एउटा म्यासेज के पनि दिन खोजेको हो भने, संसारभरि बस्नुभएको नेपालीहरूलाई, अब धेरै नेपालीहरूलाई अहिले के छ भने राज्यप्रति वितृष्णा छ, पोलिटिसियन्सप्रति वितृष्णा छ। यद्यपि राज्य बनाउने दायित्व चाहिँ सिभिलियनहरूको पनि हुन्छ, एउटा रोल मोडल त भगवान सरले नै सुरु गर्नुभयो, अब हामीले गरायो भने हुन्थ्यो, हामीलाई अलिक लोभ लाग्यो होला होइन। अब हाम्रो त उमेर पनि आइपुगेको छैन, सरको उमेरमा अझ हामी 61 पुगेपछि फेरि हामी पनि फेरि सोचौँला, सबै क्विट गरेर जब सब होइन, काम पेसा राजनीति त्यो अर्को पाटो रह्यो। अब संसारभरि विश्वभरि रहनुभएका नेपालीहरूलाई मेरो आह्वान पनि के हो भने, रिक्वेस्ट पनि के हो भने, जति सकिन्छ कसैले 1 रुपियाँ सक्नुहोला, कसैले 100 रुपियाँ सक्नुहोला, कसैले 500 सक्नुहोला, यहाँको गच्छे अनुसार यो इन्स्टिच्युटलाई चाहिँ उहाँहरूले डोनेट गरिदिनु भयो भने, यहाँ बन्दै गरेको घर अहिले तपाईँहरूले फोटो खिच्नु पनि होला। डाक्टर भगवान कोइरालाले लामो डाक्टर जीवनको भोगाइमा पाएको पीडाको निष्कर्षबाट अस्पताल निर्माण गर्न लागेको बताएका छन्। उनले 25 वर्षमा नेपालमा बालबालिकाहरूलाई बचाउन सक्ने अवस्था रहेको तर मुलुकको व्यवस्थापकीय क्षमता र प्रविधिको कमीले गर्दा नसकेको बताएका छन्। उनले बालबालिकाहरूको उपचारका लागि प्रमुख प्राथमिकता दिएर सेवा दिने उद्देश्यले अस्पतालको निर्माण थालिएको बताएका छन्।